ल हुन्छ फेरि पनि प्रभु येशू क्रिस्टको नाममा सबैजनालाई न्यानो अभिवादन जय मसीह भन्न चाहन्छु। आजको यो लकडाउन बाइबल सिरिजमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हामी यो यूहन्नाको सुसमाचारको अध्ययन गरिरहेका छौं अनि हामीले यूहन्ना 5 अध्यायको बारेमा हेर्यौं। यूहन्ना 5 अध्यायमा यहाँ जलकुण्डमा पक्षघाती निको पारिएको येशू क्रिस्टले एकजना पक्षघातीलाई 38 वर्षदेखि पक्षघातले ग्रस्तलाई बिना त्यो बेथेस्दाको पोखरी बिना नै उहाँले निको पार्नु भएको कुरालाई हामीले हेर्यौं। त्यसपछि त्यो उहाँले सब्बात दिनमा गर्नु भएको कारणले सब्बात दिनमा गर्नु भएकोले यहुदीहरु एकदमै रिसाएको अनि यहुदीहरुले उहाँलाई मार्न खोजेको अनि येशू क्रिस्टले त्यही सिलसिलामा अझ यहुदीहरुलाई एकदमै गहिरा कुराहरू भनिदिनु भयो। तर त्यो गहिरा कुराहरू यहुदीहरुको लागि झन् रिसको कारण भयो। येशू क्रिस्टले आफ्नो ईश्वरत्व पनि प्रमाणित गर्नुभयो कि उहाँले आफैलाई परमेश्वरको पुत्र भन्नुभयो। त्यो हुनाले झन् यहुदीहरु एकदमै रिसाएको कुरा अनि येशू क्रिस्टले अझ धेरै भनिदिनु भयो पिता र पुत्रको सम्बन्धको बारेमा हामीले यहाँ हेर्यौं। अनि पिताले उहाँलाई अधिकार दिनुभएको पिताले जसरी जीवन दिनुहुन्छ पुत्रले पनि जीवन दिन सक्नुहुने कुरालाई येशू क्रिस्टले भनिदिनु भयो। यहाँ त्यसमाथि पिताले अब न्याय गर्नुहुन्न, येशू क्रिस्टलाई त्यो न्यायको अधिकार सुम्पिनु भयो भन्ने कुरा पनि भनिदिनु भयो। अनि यो सबै पिता र पुत्रको सम्बन्धलाई एकदमै यहाँ चित्रण गरिएको छ अनि येशू क्रिस्टले पिता बिना कुनै पनि कुरा गर्नु भएन, कुनै पनि काम गर्नु भएन, जुन हामीले हिजो हेर्यौं। अब हामी आज 24 पददेखि हेर्न गइरहेका छौं अनि यो दुईटा सिरिज अलरेडी भइसक्यो। आज यो तेस्रो सिरिज अनि आज हामी सिध्याउन सक्यौं भने आज सिध्याउला, नत्र भने अर्को नि एउटा सिरिज गर्नुपर्छ किनभने यहाँ धेरै रहस्यका कुरा छन्। अनि सबै येशू क्रिस्ट आफैले बोल्नु भएको येशू क्रिस्टको मुखबाट निस्केको वचन हुन् है। यो यूहन्नाले एडिट गर्नु भएको हैन, कति कुरा चाहिँ यूहन्नाले पनि अलिअलि उहाँले आफैले लेख्नु भयो हैन। यो रातो धर्को भएको रातो हाइलाइट गरेको सबै चाहिँ येशू क्रिस्ट आफैले हैन बेली विस्तारमा भन्नु भएको उहाँले स्वर्गका बानीहरू चाहिँ हामी जस्तो पापीहरूलाई उहाँले दिन आउनु भएको र उहाँको वचन चाहिँ के हो, आत्मा र जीवन हुन् हैन। यहाँ चाहिँ नि परमेश्वरका पुत्रद्वारा जीवन, यही जीवनको बारेमा यहाँ भन्नुभएको छ। जसरी पिताले जीवन दिनुहुन्छ त्यसरी नै पुत्रले पनि जीवन दिनुहुन्छ। अनि यूहन्नाको सुसमाचार चाहिँ जीवनको पुस्तक भन्छ यसलाई, किनभने यहाँ जीवनको बारेमा कुरा गरिएको छ। अनन्त जीवन, कहिले पनि नसिद्धिने जीवन, त्यो जीवन चाहिँ येशू क्रिस्टले दिन सक्ने दाबी गर्नुभयो जसले उहाँलाई विश्वास गर्दथ्यो हैन। जसले उहाँमाथि विश्वास गर्छ तिनीहरूलाई त्यो अनन्त जीवन दिनुहुन्छ। अनि हामीले अनन्त जीवन के हो भनेर हेरिसक्यौं कि अनन्त जीवन चाहिँ पिता र पुत्रको सम्बन्धमा सम्मिलित हुनु हो र जसरी पिता जीवित हुनुहुन्छ त्यसरी नै पुत्र जीवित हुन्छ र पुत्रको शक्तिले हामी जसलाई उहाँलाई विश्वास गर्छौं तिनीहरूलाई पनि जीवित राखिराख्ने, त्यो मृत्युको शक्तिबाट रोकिराख्ने त्यो जीवनको बारेमा येशू क्रिस्टले भन्नुभयो है। अब हामी 24 पदलाई पढौं। साँच्चै म तिमीलाई भन्दछु जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ है। अब पहिला यहाँ जीवनको कुरा गर्नुभयो, पुत्रले जीवन दिने। अब उहाँले त्यो जीवन कसरी प्राप्त गर्छ, त्यो जीवन प्राप्त गर्नको लागि शर्त के हो, त्यो कुरालाई यहाँ उजागर गर्दै हुनुहुन्छ। उहाँले के भन्नुभयो, साँच्चै म तिमीलाई भन्छु हैन, लेगो लेगो आमेन आमेन लेगो हुमेन, अर्थात् साँच्चै भन्छु। अब एकदमै गहिरो कुरा आउन लाग्यो, एकदमै यथार्थको कुरा आउन लाग्यो, रहस्यको कुरा आउन लाग्यो। साँच्चै म तिमीलाई भन्दछु जसले मेरो वचन सुन्छ, अर्थात् जसले उहाँको वचनलाई सुन्छ। तर यहाँ यहुदीहरूले के गरे, सुनेन उहाँको वचन है। सुन्नु भनेको कानमा छिर्नु होइन, सुन्नु भनेको कानमा छिरेर त्यसलाई आत्मसात गर्नु, त्यसलाई शिरोपर गर्नु हो। सुन्नेहरू धेरै हुन्छन् हो कि हैन, चर्चमा पनि वचन धेरैले सुन्छन् तर सबैले बुझ्दैनन्। धेरैले सुन्छन्, जसले त्यसलाई ग्रहण गर्छ, जसले त्यसको कानमा छिरेर उसको मस्तिष्कमा जान्छ, त्यसले आफ्नो वचनलाई हृदयमा साँची राख्छ हो, त्यसलाई सुन्नु भन्छ है। त्यतिकै
कानमा छिरेर सुन्नेलाई सुन्नु भन्दैन, किनभने कानमा छिरेर मान्छेले विश्वास नगर्न पनि सक्छ, किनभने सुसमाचार त सबैको कानमा छिर्छन् हैन, तर उनीहरूले विश्वास नगर्न पनि सक्छ। त्यही भएर बाइबलले के हुन्छ, वचन सुनाइबाट आउँछ, परमेश्वरको वचन विश्वास सुनाइबाट आउँछ, परमेश्वरको वचनबाट हैन विश्वास चाहिँ आउँछ भनेपछि यो सुन्नु भनेको चाहिँ के भन्छ, त्यसलाई आत्मसात गर्नु भन्ने अर्थ लाग्छ। र मलाई पठाउनुहुने माथि विश्वास गर्छ। यहाँ फेरि त्यही कुरा, येशू ख्रीष्टले परमेश्वरसँग सम्बन्धित भएर कुरा गर्नुभयो। मलाई पठाउनुहुने को हो? पिता हुनुहुन्छ हैन। येशू ख्रीष्टले यहाँ जति पनि भन्नुभयो पिता र पुत्रको सम्बन्धमा रहेर भन्नुभयो, पितासँग रहेर सम्बन्धित भएर उहाँले कुरा गर्नुभयो र यहुदीहरूलाई भन्नुभयो जसले पितालाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ है। यो सुनेर यहुदीहरू एकदमै खुसी हुनुपर्ने हो, यहुदीहरू एकदमै आनन्दित हुनुपर्ने हो, किनभने यसले त हामीले जस्तै पिताको कुरा गर्छ भनेर। तर उनीहरूले चाहिँ उनीहरूलाई अलरेडी त्यो ठोक्करको कारण भइसकेको छ, किनभने येशू ख्रीष्टले आफैलाई ईश्वरको दाबी गरेको कारणले, हो कि हैन। मानिस भएर पनि परमेश्वर बराबरी तुल्याए भनेर उनीहरू एकदमै मार्ने मटो गरिसकेका थिए। साँच्चै मर्ती मलाई हुन्छ जसले मेरो वचन सुन्छ। अब यो कुन टेन्समा छ? प्रेजेन्ट टेन्समा छ, वर्तमान कालमा छ है। भनेपछि अहिले सुन्ने कुरा भनेपछि यो 2000 वर्षको लागि मात्र भनिएको होइन, यो के भन्छ 15औं शताब्दीको लागि मात्र भनिएको होइन, यो 21औं शताब्दीको लागि मात्र भनिएको होइन, सधैँको लागि। जब मान्छेले प्रेजेन्ट टेन्स राख्छ नि त्यो सधैँको लागि हुन्छ है। त्यही भएर म हुँ जो म हुँ भन्नुभएको के परमेश्वरले हैन, जलिरहेको पोथ्रामा तपाईको नाम के हो? उनीहरूले सोद्धाखेरि तपाईको नाम के हो भनेर मोसाले भन्दाखेरि के हो? म हुँ जो म हुँ। उहाँले कुन टेन्स युज गर्नुभयो? प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्सले के देखाउँछ? म अविनाशी परमेश्वर हुँ हैन। पोथ्रा जलिरहेको थियो तर नाश भएको थिएन भन्नुको मतलब म हुँ जो म हुँ। मेरो वर्तमान, मेरो भूत पनि छैन, भविष्य पनि छैन, म सदैव जीवित छु, म हुँ है। यहाँ पनि जसले वचन सुन्छ हो, सुन्ने छ होइन, सुनेको थियो होइन, सुन्छ भनेपछि त्यो सधैँको लागि लागु हुन्छ। येशू ख्रीष्टको वचन जसले सुन्छ र उहाँलाई पठाउनुहुने माथि जसले विश्वास गर्छ, चाहे जुनैसुकै कालखण्डमा, त्यससित अनन्त जीवन हुनेछ होइन, भएको थियो होइन, छ। बुझ्दै हुन्छ नि? यो पनि प्रेजेन्ट टेन्समा छ भनेपछि अहिले अनन्त जीवन सुरु भइसक्यो हाम्रो। बुझ्दै हुन्छ नि है। अनन्त जीवन जबदेखि तपाईँले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभयो त्यहाँदेखि त्यो अनन्त जीवन सुरु भइसक्यो। हामी अनन्त जीवन पर्खिनको लागि, अनन्त जीवन पाउनको लागि स्वर्ग पुगिराख्नु पर्दैन हो। भलै हामी अनन्त जीवनको पूर्णतामा स्वर्ग पुग्छौँ, तर हाम्रो अनन्त जीवन सुरु भइसक्यो। परमेश्वरको राज्य हाम्रो हृदयमा आइसक्यो, परमेश्वरको राज्य हामीले देखिसक्यौँ, हो कि हैन। येशू ख्रीष्टले भन्नुभयो नि पश्चाताप गर किनभने परमेश्वरको राज्य आइसकेको छ के, सुरु भइसक्यो। परमेश्वरको राज्य जीवन सुरु भइसक्यो। तपाईको अब त्यो जीवन पाउन तपाईले मृत्यु कुरिराख्नु पर्दैन, तपाईले त्यो जीवन कुर्न स्वर्गमा गइराख्नु पर्दैन है। भले हामी स्वर्ग जान्छौँ तर त्यो जीवन चाहिँ अहिले नै हामीले अनुभूति गर्न पायौँ, अहिले नै हामीले त्यसको आभास गर्न सक्यौँ, अहिले नै हामीले त्यसको के भन्छ त्यसको आशिष कटनी गर्न थालिसक्यौँ है। त्यही हो प्रेजेन्ट टेन्स भनेको। प्रेजेन्ट टेन्समा ग्रीकको महत्त्व एकदमै धेरै छ। अब त्यहाँ मात्रै सीमित हुन्न। येशू ख्रीष्टले के भन्नुभयो हेर्नु, त्यो न्यायमा आउँदैन है। यहाँ न्याय गर्ने को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ, किनभने पिताले न्याय गर्ने अधिकार कसलाई दिनुभयो? येशू ख्रीष्टलाई दिनुभयो। अब येशू ख्रीष्टलाई विश्वास गर्ने, उहाँको वचन सुन्ने र पिता जसलाई उहाँले पठाउनु भयो उहाँमाथि विश्वास गर्नेले जीवन मात्र पाउँदैन, अनन्त जीवन मात्र पाउँदैन, तर त्यो न्यायमा आउँदैन रे। बुझ्दै हुन्छ नि है। अब उसको न्याय हुँदैन भनिएको। न्याय जहिले पनि केसँग सम्बन्धित हुन्छ? दण्डसँग सम्बन्धित हुन्छ हैन। नयाँ करारमा एक ठाउँमा लेखेको छ नि न्यायको सम्बन्ध त दण्डसँग हुन्छ। भनेपछि अब हाम्रो न्याय भइराख्दैन। हामी अहिले नै धर्मी ठहरिसकेका छौँ। येशू ख्रीष्टको क्रुसको मृत्युले हाम्रो धार्मिकता सुरु भइसक्यो। येशू ख्रीष्टको जुन धार्मिकताले हामीलाई पहिरायौँ,
उहाँको रगतले हाम्रो पापहरू धोइए, उहाँको क्रुसको मृत्युले हामीलाई धर्मी ठहराउनु भयो नि, त्यो सुरु भइसक्यो। अब न्यायमा आउँदैन हामी, त्यो पनि प्रेजेन्ट टेन्समा छ। हाम्रो न्याय भइसक्यो। कहाँ भइसक्यो? येशू क्रिस्टको क्रुसको मृत्युमा भइसक्यो। नत्र भने हामी मर्नुपर्ने थियो, उहाँ मरिसक्नु भयो। भले यहाँ येशू क्रिस्ट मर्नु भएको थिएन, तर पनि उहाँले पछि हुने कुरालाई पहिला नै बताइदिनु भयो। परमेश्वरले मात्र गर्न सक्नुहुन्छ पछि हुने कुरालाई पहिला नै। भनेपछि हाम्रो न्याय भइसक्यो है, येशू क्रिस्टको दण्डमा हाम्रो न्याय भइसक्यो। हाम्रो पापको ज्याला तिरिसक्यो। हामीले भोग्नुपर्ने दण्ड सबै येशू क्रिस्टमा गइसक्यो। उहाँले भोग्नुभयो। उहाँ परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुभयो हैन। परमेश्वरको प्रेम यसैमा देख्छौँ कि उहाँ, हामी पापी छँदा उहाँ ठिक समयमा मर्नुभयो हैन। अधर्मीहरूको निम्ति धर्मी मर्नुभयो हो कि हैन। त्यही भएर रोमी 8मा के भन्छ कि अब कोही क्रिस्टमा छ भने त्यसलाई दण्डको आज्ञा छैन, किनभने दण्ड भइसकेको छ, न्याय भोगिसकेको छ हाम्रो खातिर हैन। संसारका हरेक मान्छेले दण्ड भोग्नुपर्छ रे है, परमेश्वरको क्रोधको सामना गर्नुपर्छ। कि त त्यो क्रोधको सामना येशू क्रिस्टमा गरिन्छ रे, कि आफैले भोग्नुपर्छ रे? बुझ्दै हुन्छ नि है। जसले येशू क्रिस्टलाई विश्वास गर्छन् तिनीहरूको क्रोध चाहिँ परमेश्वरले येशू क्रिस्टसँग हाम्रो पापको सट्टा उहाँलाई दोष बलि चाहिँ अर्पण गर्नु भएर उहाँले चाहिँ हाम्रो क्रोधलाई चाहिँ आफूमा लिनुभयो। यदि जसको क्रोध येशू क्रिस्टले लिनुभएको छैन क्रुसमा, तिनीहरूले आफैले भोग्नुपर्छ। त्यही भएर परमेश्वरको क्रोध तिनीहरूमा पर्दछ। बुझ्दै हुन्छ नि हैन। म एउटा उदाहरण दिन्छु अनि तपाईहरुलाई एकदमै स्पष्ट हुन्छ। के भन्छ, अमेरिकामा एकचोटि ठुलो के भन्छ खडेरी परेको, अनि एकदमै त्यो के भन्छ आग लागि भएको, जंगलमा एकदमै ठुलो जंगल जलेको अमेरिकामा है। अनि त्यो जंगल जल्दाखेरि के भयो भन्दाखेरि, त्यो जंगल जल्दाखेरि त्यहाँ चाहिँ फायर फाइटरहरू अर्थात् त्यहाँ मानिसहरू जान्छन्। विवेक भाइको माइक अफ गर्नु है। त्यहाँ चाहिँ मानिसहरू जान्छन् जसले चाहिँ निभाउनको निम्ति प्रयास गर्छ है। अनि एकचोटि चाहिँ के भयो, त्यो फायर फाइटरहरू जसले आगो निभाउनको निम्ति त्यहाँ गएका थिए, तिनीहरू चाहिँ त्यो जंगलमा ट्र्याप भयो। चारैतिर आगो बल्यो। अब उनीहरू मर्ने भयो। एकदमै भीषण आगो लागेको छ है। अब के गर्ने? अब त मरिहाल्छ। एकदम सुकेको घाँसहरू छ वरिपरि हैन। अब त्यो बिस्तारै आगो फैलिँदै फैलिँदै आएर त उनीहरूलाई पनि नाश गरिहाल्छ। भले उनीहरूले त्यो आगो प्रत्येक त सुत लागेको छ, तर त्यो कति बेर थाम्ने? त्यो त एकदमै ठुलो आगो के, एकदमै रुख, ठुल्ठुलो रुखहरू नै बलेको। अब उनीहरू मर्ने बेला भयो। अब के भन्छ, केही उपाय लागेन हाम्रो निम्ति। तर उनीहरूलाई के सिकाएको हुन्छ भन्दाखेरि, सुन्नु है राम्रोसित, के सिकाइएको हुन्छ भन्दाखेरि, त्यस्तो भयो भने त्यस्तो परिस्थितिमा कसरी आफ्नो जीवको रक्षा गर्ने, कसरी त्यो आगोबाट जल्नबाट बच्ने भनेर उनीहरूलाई एउटा कुरा सिकाइएको हुन्छ। के हो भन्दाखेरि, जब आगो चारैतिर बल्छ, जब आगो टाढै हुन्छ, नजिक आएको हुँदैन, तब त्यो सुकेको घाँसहरू हुन्छ नि, त्यहाँ उनीहरू जहाँ बसेको छ, अब भाग्ने ठाउँ छैन हैन। अब हेलिकप्टर मात्र आउनुपर्छ। अब हेलिकप्टर आउन टाइम लाग्छ भने हैन, उनीहरूको जुन वरिपरिको सुकेको घाँस छ नि, हो उनीहरूले त्यो वरिपरिको लगभग हैन 5-6 किलोमिटर 5-6 मिटर जुन जति आगो बल्दाखेरि हैन, के भन्छ उनीहरूलाई नपोलोस् भनेर त्यो वरिपरिको घाँसहरू उनीहरू आफैले बाल्छन्। बुझ्दै हुन्छ नि है। उनीहरूले आफैले बालिदिन्छन्। अनि के हुन्छ, बालेपछि त के हुन्छ, आगो त सल्किँदै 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 आउँछ नि। अनि जंगललाई हैन खरानी गर्दै आगोले भस्म गर्दै आउँछ। र जब त्यहाँ उनीहरूको नजिक आइपुग्छ, बल्ने कुरा त केही पनि बाँकी हुँदैन, किनभने उनीहरूले पहिला नै बालिसके नि, हो कि हैन। नत्र भने त त्यो उनीहरूले त्यो नबालेको भएर सबै त्यो के भन्छ सुकेको घाँसहरू सल्किँदै उनीहरू पनि जल्थ्यो नि। तर उनीहरूले पहिला नै जलाइदिन्छ त्यसलाई। अनि आगो के हो, आउन पाउँदैन नि। आगो त बिचमै अड्किन्छ, किनभने आगोलाई त बल्ने ठाउँ भएन भने त हैन, त्यो त त्यहीँ निप्छ। हो त्यस्तो गर्दो रहेछ। बुझ्दै हुन्छ नि। परमेश्वरको न्याय पनि त्यस्तै हो रे हैन। परमेश्वरको न्याय भनेको त्यो भीषण आग लागि जस्तो हो रे। तर येशू क्रिस्टको क्रुसको मृत्युको कारणले पहिला नै त्यो अलिकति आगो सल्किसके रे के।
उहाँले त्यो दण्ड भोगिसक्नु भयो अरे। उहाँको मृत्युले त्यो पहिला नै त्यो आगो सल्किसक्यो, त्यही भएर त्यो पछि आउने त्यो ठुलो आगो, भीषण आगोले उनीहरूलाई केही पनि हानि गर्दैन। बुझ्दै हुन्छ नि, हाम्रो न्याय अलरेडी भइसक्यो है। येशू ख्रीष्टको मृत्युमा हाम्रो न्याय भइसक्यो। त्यही भएर अब हामी न्यायमा आउँदैनौँ। त्यही भएर यहाँ प्रेजेन्ट टेन्स चलाइएको। यदि यो अब हामी न्यायमा आउने छैन भनेको भए यो भविष्यमा हुन्थ्यो, अनि हामी पनि के भन्छ पछिसम्मको न्यायमा पर्खेर बस्छौँ हाम्रो मुक्तिको लागि। हाम्रो मुक्ति नत्र सुरु भएको हुँदैन यदि यहाँ भविष्यकाल प्रयोग गरेको भए। यो वर्तमान कालले के देखाउँछ कि हाम्रो न्याय अलरेडी भइसक्यो। बुझ्दै हुन्छ नि। अब तर हेर्नु, यहाँ तरले के देखाउँछ, कन्ट्रास्ट हैन। न्यायमा आउँदैन रे, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। अब प्रेजेन्ट टेन्सबाट कुन टेन्समा राख्छ, येशू ख्रीष्टले कुन टेन्समा भन्नुभयो, अब पूर्ण वर्तमान प्रेजेन्ट पर्फेक्टमा। हेर्नु, न्याय चाहिँ भइसक्यो, हाम्रो जीवन सुरु भइसक्यो। अब त्यो जुन जीवन येशू ख्रीष्टले सुरु गर्नुभयो नि, त्यो जीवनलाई मृत्युले पनि हानि गर्न सक्दैन, मृत्युले असर गर्न सक्दैन, मृत्युले त्यसलाई खोज्न सक्दैन भन्नुभएको यो। किनभने के हो, तर मृत्युदेखि त्यसले, अर्थात् त्यसले जसले उहाँलाई विश्वास गर्छ है, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। हेर्नु, हाम्रो मृत्यु भयो छैन, तर कुन टेन्समा छ, यहाँ काम सिधिसकेको के भनेपछि येशू ख्रीष्टको क्रुस यति शक्तिशाली छ कि त्यो क्रुसमा विश्वास गर्नेहरूको निम्ति मृत्युको पनि मृत्यु भइसक्यो। बुझ्दै हुन्छ नि, मृत्युको पनि मृत्यु भयो। द डेथ अफ डेथ इन द डेथ अफ क्राइस्ट भन्छ जोन ओवेनले लेख्नु भएको हैन। येशू ख्रीष्टको मृत्युमा मृत्युको पनि मृत्यु भयो है। भनेपछि अब हामी मृत्यु पर्खिराख्नु पर्दैन त जीवनमा प्रवेश गर्न। हामी बाँचिरहेका छौँ तर जीवनमा प्रवेश गरिसक्यौँ हैन, गर्नेछौँ होइन कि गरिसक्यौँ। भनेपछि यसले के देखाउँछ भने तपाईँ अलरेडी स्वर्गको नागरिक भइसक्नुभयो। जुन यो हामी यो क्रिस्चियन जीवन जिउँदैछ नि, यो तीर्थयात्रा जिउँदैछ नि, हामी यो तीर्थयात्रामा छौँ, यो क्रिस्चियन जीवनमा छौँ नि, यो स्वर्गमा भएको जस्तै हो। यो आभास हो। यो हाम्रो जीवन सुरु भइसक्यो। यसलाई मृत्युले पनि हानि गर्न सक्दैन, यसलाई शैतानले पनि हानि गर्न सक्दैन, यसलाई पापले पनि हानि गर्न सक्दैन, कसैले पनि खोसेर लान सक्दैन। जुन येशू ख्रीष्टमा तपाईको जीवन पूर्ण रूपमा सुरक्षित, पूर्ण रूपमा निश्चिन्त भइसक्यो। येशू ख्रीष्टको नजरमा, परमेश्वरको नजरमा हामी स्वर्गमा पुगिसकेको जस्तै भइसक्यो। त्यही भएर रोमी 8 मा भन्छ पावलले कि न मृत्युले, न जीवनले, न उचाइ, न गहिराइले, न प्रधानता, न स्वर्गदूतले, संसारको न नग्नता, न भोकले, संसारको कुनै पनि थोकले परमेश्वरमा रहेको प्रेमलाई हामीबाट अलग गर्न सक्दैन, अर्थात् खोसेर लान सक्दैन भनेको। बुझ्दै हुन्छ नि। हामी अलरेडी जीवनमा प्रवेश गरिसकेका छौँ। प्रेजेन्ट टेन्समा हामी प्रवेश गरिसक्यौँ है। तपाईँहरूले कहिले पनि क्रिस्चियनिटीलाई यसरी नसोच्नु हामी येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अब हामी स्वर्ग जान्छ कि जान्दैन हैन, हाम्रो निश्चयता पनि छैन। हामी के भन्छ अरू धर्म जस्तै अब मरेपछि थाहा होला हैन, मरेपछि बल्ल थाहा हुन्छ अनि स्वर्ग जान्छ कि जान्दैन। त्यो होइन, त्यो त बाइबलसँग त्यो मिल्दैन। त्यो यहाँ त के भन्नुभयो येशू ख्रीष्टले, जसले मलाई मेरो वचन सुन्छ र पितालाई विश्वास गर्छ, मलाई पठाउनलाई विश्वास गर्छ, जीवन सुरु भइसक्यो, अनन्त जीवन छ। प्रेजेन्ट टेन्स। त्यो न्यायमा आउँदैन, त्यसको न्याय भइसक्यो यही क्रुसमा। अब त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ, प्रवेश गरिसक्यो है। नत्र भने त्यो सेतो वस्त्र लगाएको मानिसहरू जसले हैन गोठालोलाई पछ्याउँछ नि प्रकाशको पुस्तकमा हैन, तिनीहरू को हुन् ल भन्नु। त्यो त भविष्यको कुरा हो नि, हो कि न। प्रकाशको पुस्तक त वर्तमानको कुरा हो, भविष्यमा लेखिएको कुरा हो। तिनीहरू त भविष्यमा हुन आउने कुरा हुन्। त्यो सेतो वस्त्र लाउने जो एकैचोटि ढोक्छन्, एकैचोटि उठ्छन्, जसले हैन भजन गाउँछन्, जो थुमाको पछि पछि हिँड्छन्, तिनीहरू को हुन्? भविष्यमा भनेपछि त्यो तपाईँ पनि हो के।
हामीले पो देख्दैनौँ। परमेश्वरले तपाईँलाई स्वर्गमा देखिसक्नु भयो, बुझ्दै हुन्छ नि है। त्यहाँ तपाईँ पनि छ, म पनि छ। भले हाम्रो निम्ति त्यो आभास भएको छैन, येशू ख्रीष्टको दोस्रो आगमनमा हुन्छ, तर परमेश्वरको नजरमा देखिसक्नु भयो। नत्र कसरी व्याख्या गर्ने भन्नु त? प्रकाशको पुस्तकले त्यो सेतो लागेको त्यो बेलाको लागि मात्र हो, किनभने त्यो प्रकाशको पुस्तक भविष्यको लागि, भविष्यको अन्तसम्म, यो पृथ्वी र संसारको अन्तको बिन्दुसम्म लेखिएको कुरा भनेपछि त त्यहाँ तपाईँ र म हुनु पर्यो कि परेन? कि त त्यहाँ हुनु पर्यो कि त नरकमा हुनु पर्यो, होइन? अरू दुईटा ठाउँ बाहेक कहीँ त छैन। भनेपछि हामीले परमेश्वरको वचन सुनेका छौँ, उहाँलाई विश्वास गरेका छौँ र उहाँमा छौँ भने हामीले अनन्त जीवन पाइसकेका छौँ है। यहाँ भन्ने कुराहरू धेरै छन्, अति नै धेरै छन्, तर यो टेन्सले कति धेरै काम गर्छ हामीलाई बुझाउनको निम्ति, बुझ्दै हुन्छ नि। जीवन सुरु भइसक्यो, न्यायमा पनि आउँदैन, तर अनन्त जीवनमा हामीले प्रवेश, यहाँ प्रवेश गरेको छ अरे भनेपछि प्रवेश गरिसक्यौँ, तर हामी जिउँदैछौँ, हामी मरेको छैन, न्याय भएको छैन, तर पनि हाम्रो जीवन प्रवेश हामीले गरिसक्यौँ भनेपछि यो सबैको श्रेय हामी कसलाई दिन्छौँ? प्रभु येशूलाई, जसले हाम्रो स्वभाव धारण गर्नुभयो, व्यवस्थाको अधीनमा जन्मिनुभयो, होइन? मरियमबाट जन्मिनुभयो, हाम्रो निम्ति पवित्र जीवन जिउनुभयो, पवित्र जीवनमा नि हामीलाई सम्मिलित गर्नुभयो, क्रुसमा जानुभयो, परमेश्वरको क्रोधलाई शान्त गर्नुभयो, रगत बगाउनुभयो, उहाँ आज्ञाकारी हुनुभयो, क्रुससम्मै होचिनुभयो र उहाँ मृत्युमा जानुभयो, उहाँ पुनरुत्थान हुनुभयो, स्वर्गारोहण हुनुभयो, होइन? आज विदेशमा स्वर्गारोहण दिवस मनाउँछ कि, येशू ख्रीष्ट स्वर्गारोहण, द एसेन्सन डे, होइन? स्वर्गारोहण हुनुभयो, उहाँ पिताको, होइन, उहाँले राज्य पाउनुभयो, राजदण्ड पाउनुभयो, उहाँले, होइन, उहाँलाई कोरोनेसन, होइन, अर्थात् राज्याभिषेक गर्नुभयो, उहाँ पिताको दायाँ हातमा बस्नुभयो। यो सबैको श्रेय येशू ख्रीष्टको व्यक्तित्व र कार्य नै हो, जसको एकदमै सुन्दर रूप चाहिँ क्रुस हो, किनभने क्रुसको आज्ञाकारितामा नै उहाँले यो सबै हाम्रो निम्ति कमाउनु भयो। मार्टिन लुथरले भनेका छन्, हाम्रो सबै पाप उहाँमा गए रे है, र उहाँको सबै धार्मिकता हामीमा आए रे, होइन? डिभाइन एक्सचेन्ज भन्छ कि त्यसलाई, डिभाइन ट्रान्जेक्सन, द ग्रेट ट्रान्जेक्सन भन्छ। येशू ख्रीष्ट क्रुसमा हुँदाखेरि त्यहाँ ठुलो कारोबार भएको थियो अरे, जसरी ब्याङ्कमा कारोबार हुन्छ नि, होइन? ठुलो कारोबार भएको थियो अरे। हाम्रो पाप जति पनि हामीले वर्तमान भूत र भविष्यमा गरेका सबै पापहरू, त्यो मात्र होइन, येशू ख्रीष्टलाई विश्वास गर्ने सबै मान्छेको वर्तमान भूत र भविष्यका पापहरू, चाहे त्यो येशू ख्रीष्ट भन्दा अगाडि आएको अब्राहम, इसाक, याकुबको होस्, तिनीहरूको पाप होस्, चाहे जतिसुकै संसारको पाप होइन है, येशू ख्रीष्टलाई विश्वास गरेका र विश्वास गरिसकेका र विश्वास गर्दै रहेका मानिसहरूको वर्तमान भूत र भविष्यका सबै पापहरू येशू ख्रीष्टको टाउकोमा गएर, येशू ख्रीष्टको शरीरले सोच्नु भयो अरे, र येशू ख्रीष्ट क्रुसमा मर्नु भएर, र त्यहाँबाट निस्केको जुन धार्मिकता छ नि, येशू ख्रीष्टको क्रुसको मन्थनले निस्केको जुन धार्मिकता, त्यो धार्मिकता चाहिँ हामीमा चाहिँ उहाँले सित्तैमा हामीलाई विश्वासको आधारमा दिनुभयो अरे। त्यो महान कारोबार चाहिँ क्रुसमा भयो अरे, र त्यो धार्मिकता प्राप्त गरेकोले हामी अब न्यायमा आउँदैनौँ, हामी अब, होइन, मृत्युदेखि हामीले जीवनमा प्रवेश गरेका छौँ है। त्यसको मतलब हामी न्याय आसनमा उभिँदैन भनेको होइन है। न्याय आसनमा उभे तापनि हामी चाहिँ दोषी ठहरिँदैनौँ भनेको के। हुन त हामी सबैजना न्याय आसनमा उभिनुपर्छ, होइन? बाइबलले भन्छ, नत्र त पावलको सिद्धान्तसँग त यो त बाँचिन्छ नि। न्याय आसनमा उभिन्छ, हाम्रो पनि न्याय हुन्छ है। न्याय भनेपछि तपाईँले जहिले नि नेगेटिभमा नबुझ्नु, न्याय भनेको पोजिटिभ पनि हो, होइन? अदालतमा मान्छे जान्छ नि, सरकार मलाई न्याय चाहियो भनेर, मलाई मार, मलाई फाँसी देऊ भने हो त। न्याय भनेको राम्रो पनि हुन्छ, उसलाई उसको अधिकारको प्रत्याभूति, उसलाई गरेको अन्यायलाई, दोषीलाई सजाय दिनु पनि न्याय हो भनेपछि हाम्रो न्याय हुन्छ है। त्यो सेन्समा न्याय हुन्छ, हामीले गरेको कामको आधारमा, होइन, न्याय हुन्छ। तर हामीलाई चाहिँ येशू ख्रीष्ट अदालतमा जसरी वकिल उभिनुहुन्छ, उहाँ उभिएर हामीलाई चाहिँ उहाँले हाम्रो पक्षमा बोलिदिनुहुन्छ, र हामी चाहिँ अलरेडी न्यायबाट, होइन, भागिसकेका मान्छेहरू हौँ है। त्यही भएर येशू ख्रीष्ट चाहिँ यहाँ न्यायाधीश हुनुहुन्छ, त्यही भएर है, बुझ्दै हुन्छ नि। त्यही भएर हामी चाहिँ अब यो सिद्धान्तमा मात्र होइन, हामीमा त्यो भइसक्यो। अब
हामीले त्यसको आभास गर्नको निम्ति हामी जानुपर्छ। त्यसको आभास चाहिँ हामीले कहिले गर्छौँ? अन्तको दिनमा जब येशू ख्रीष्ट फेरि आउनुहुनेछ। बुझ्दै हुन्छ नि? तर हामीले अनन्त जीवन कुरिराख्नु पर्दैन के पछिसम्म। हाम्रो अनन्त जीवन सुरु भइसक्यो। ल है अगाडि बढौँ। अब यहाँ भन्यो भने आज दिनभरि लाग्छ हैन। साँच्चै म तिमीलाई भन्छु त्यो समय आइरहेछ र त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन्। अब के हो? यो फ्युचर टेन्स हो यो है। र सुन्नेहरू बाँच्नेछन् है। यहाँ चाहिँ येशू ख्रीष्टले अब के भन्ने हुन्छ भने यो समय आइरहेछ अरे। किनभने अगमवक्ताले जुन समयको भविष्यवाणी गरेका थिए अब त्यो समय आइपुगेको छ। कि अगमवक्ताहरूले भविष्यवाणी गरेको समय आइपुगेको छ कि के हुनेछ अरे? त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् है। मृतकहरूले परमेश्वरको स्वर सुन्नेछन्। कहिले सुन्छन् मृतकहरूले परमेश्वरको स्वर? यो दुईटा कुरा भन्छु म यहाँ। पहिलो चाहिँ के हो? लाजरसको जीवनमा यो पुरा भयो हैन। येशू ख्रीष्टले गर्नुभयो लाजरस बाहिर निस्कि आऊ भन्दाखेरि आयो कि आएन? लाजरस आयो हैन। उहाँले अर्को विधवाको छोरालाई पनि मृतकबाट जीवित पार्नुभयो। अर्कोलाई नि के भन्छ याइरसको छोरीलाई पनि जीवित पार्नुभयो के न। सबैजनालाई उहाँले बोलाउनु भयो, छोरी उठ भन्दाखेरि मृतकहरूले स्वर सुने कि सुनेन? उनीहरू त मरिरहेका थिए नि। स्वर सुने अनि उनीहरू के गरे? बाँचे। हो त्यसको पनि रेफरेन्स हो यो। तर यसको अर्को रेफरेन्स के हो? जब संसारका सबै मानिसहरू, जब हामी मर्छौँ, सबैजना सुतिरहेका हुन्छौँ, तब येशू ख्रीष्ट हैन तुरहीको चर्को स्वरमा स्वर्गदूतहरूसँग उहाँ आउनुहुनेछ र उहाँले सबैजनालाई बोलाउनु हुनेछ र तिनीहरू जीवित हुनेछन्। बुझ्दै हुन्छ नि? कोही न्यायको निम्ति, कोही हैन, कोही चाहिँ आशिषको निम्ति चाहिँ उठ्नेछन् भनेर चाहिँ अब येशू ख्रीष्टले यहाँ भन्ने हुन्छ। तर त्यो दिनको निम्ति, त्यो दिनको बारेमा पनि भनिएको कि येशू ख्रीष्ट जब आउनु हुँदाखेरि उहाँले बोलाउनुहुन्छ हामीलाई र सुति गएकाहरू उठ्नेछन् भनेर, हो कि हैन? हो त्यो बारेमा पनि यो भनिएको हो। साँच्चै म तिमीलाई भन्छु त्यो समय आइरहेछ, त्यो समय अहिले हो जब मृतकहरूले हैन परमेश्वरका पुत्रको अर्थात् येशू ख्रीष्टको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। भनेपछि लाजरस, याइरस र विधवाको छोराहरूले चाहिँ चिन्हको रूपमा काम गरे के? पछि भविष्यमा कसरी मृतकहरू बौरी उठ्छ भन्ने चिन्हको रूपमा चाहिँ काम गरेको हामीले पाउँछौँ है। 26 पदमा हेरौँ अब। किनकि जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ है। अब यहाँ पनि इन्ट्रेस्टिङ छ। पिता जीवित हुनुहुन्छ हैन, पितामा जीवन छ। अब त्यो पिताले जसरी उहाँले न्याय गर्ने अधिकार दिनुभयो, पुनरुत्थान गर्ने अधिकार र जीवन दिने अधिकार पिताले पुत्रलाई दिनुभयो, त्यसरी नै अब के दिँदै हुनुहुन्छ? पिताले पुत्रलाई पनि जीवनको स्रोत, जीवनको मूल हैन त्यो हुने अधिकार दिनुभएको छ रे है। यहाँ अब हेर्नु, यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि पितासँग चाहिँ त्यो आफैमा जीवन छ, प्रेजेन्ट टेन्स, सधैँभरि छ है। तर उहाँले समयको कालखण्डमा पुत्रलाई त्यो अधिकार दिनुभयो, जीवनको स्रोत हुने। अर्थात् जीवनको स्रोत हुने भने के हो? जसलाई उहाँले चाहनुहुन्छ त्यो जीवन दिन सक्नुहुन्छ, हो कि हैन? त्यही कुरा हो नि अघि त हैन। जसलाई चाहनुहुन्छ उहाँले उठाउनुहुन्छ मृतकबाट, त्यो जीवनको स्रोत हुने अधिकार पुत्रलाई पनि दिनुभएको छ। अब यहाँ इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि पुत्र जब उहाँको ईश्वरत्वमा उहाँ सदैव उहाँसँग नै जीवन छ हैन, उहाँलाई नै प्रेजेन्ट टेन्स लाग्छ। बुझ्दै हुन्छ नि? प्रेजेन्ट टेन्स। उहाँ पनि जीवनको स्रोत हुनुहुन्छ अनन्तमा। हो अब येशू ख्रीष्ट मानव भएर नै त्यो जीवनको स्रोत हुने अधिकार येशू ख्रीष्टले पाउनु भएको छ। त्यो भनेको येशू ख्रीष्टको मानवत्वमा अब पिताले पुत्रलाई त्यो जीवनको स्रोत हुने अधिकार बनाउनु दिनुभएको छ। जीवनको स्रोतको त्यो अधिकार पिताले पुत्रलाई दिनुभएको छ। बुझ्दै हुन्छ नि? येशू ख्रीष्ट मानव हुनुभन्दा अगाडि त्यो जीवनको स्रोत उहाँ हुनुहुन्थ्यो हैन। उहाँसँग जीवनको स्रोत छ। अब उहाँको मानवत्वमा नै उहाँले त्यो अधिकार पिताबाट पाउनु भएको छ है। यसमा धेरै ठुलो कुरा छ
उहाँ मानव हुनुभन्दा अगाडि र मानव भइसकेपछिको यहाँ धेरै ठुलो कुरा चाहिँ हामीले पाउँछौँ, हैन। अनि उसलाई न्यायको फैसला दिने 27 पदमा अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। देख्नुभयो, मानिसको पुत्र भन्नुभयो नि, उहाँले मानव स्वरूप धारण गर्नुभयो। त्यही भएर अब न्यायको फैसला दिने अधिकार पनि दिनुभएको छ, जीवनको स्रोत पनि बनाउनु भएको छ, पुनरुत्थान गर्ने शक्ति पनि दिनुभएको छ। हेर्नु, यहाँ पिताले के दिनुभयो पुत्रलाई, सम्पूर्ण आशिषहरू दिनुभयो, अनि त्यो मानवत्वमा दिनुभयो, किनभने ईश्वरत्वमा उहाँसँग त्यो अलरेडी पहिला नै थियो। अब मानवत्वमा उहाँले प्राप्त गर्दै हुन्छ। पछि 17 अध्यायमा, योहन्ना 17 मा अस्ति हामीले पढ्यो नि, उहाँले त्यो महिमा पनि अब प्राप्त गर्न लाग्नु भएको छ मानवमा। अब उहाँलाई मानवत्वमा नै स्वर्गदूतहरूले उहाँलाई पुज्छन्, मानवत्वमा नै उहाँले राज्य प्राप्त गर्छ। येशू ख्रीष्टको मानवत्वमा नै उहाँको राज्य अभिषेक हुन्छ र मानवत्वमा नै उहाँ पिताको दायाँ हातमा बस्नुहुन्छ। हेर्नु, यसलाई भन्छ क्रिस्टोलोजी, क्रिस्टको सिद्धान्त। ईश्वर हुँदा र मानव भइसकेपछि उहाँले के कुरा प्राप्त गरे, जुन कुरा ईश्वर हुँदा प्राप्त गरे, अब मानवत्वमा नै उहाँले प्राप्त गर्दै हुनुहुन्छ, है। अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ। यो पनि प्रेजेन्ट पर्फेक्टमा छ, हैन। समयको कालखण्डमा उहाँले दिनुभयो, किनभने ऊ मानिसको पुत्र हो। अस्ति पनि हामीले गर्यौं, यो मानिसको पुत्र को हो? दानियल अगमवक्तामा जुन दानियलले देखेको सपना दर्शन छ नि, मानिसको पुत्र जस्तो, जो चाहिँ प्राचीनकोमा आउनुभयो, हैन। उहाँले चाहिँ शक्ति, महिमा, गौरव र ऐश्वर्य दिनुभयो र त्यो अधिकार दिनुभएको थियो नि पिताले, हैन। त्यो प्राचीन दिनका परमेश्वरले भनेर, हैन, दानियल अगमवक्ताको पुस्तकमा अस्ति नै हामीले पढ्यौं, हैन। उहाँले त्यो प्राप्त गर्नुभयो हो। त्यो दानियल अगमवक्तामा लेखेको भविष्यवाणी यहाँ पुरा हुँदैछ के, बुझ्नुहुन्छ नि। दानियल अगमवक्ताले भविष्यवाणी गरेको मानिसको पुत्रको दर्शन अब यहाँ पुरा गर्दैछ, किनभने येशू ख्रीष्टले आफैलाई मानिसको पुत्रको दाबी पनि गर्नुभयो, जुन मानिसको पुत्रलाई दानियलले देखेका थिए दर्शनमा, है। भनेपछि त्यो सबै अधिकार, त्यो महिमा उहाँले प्राप्त गर्नुभयो, किनभने उहाँ मानिसको पुत्र हुनुहुन्छ, है। अब 28 पदमा, यसमा अचम्म नमान, किनभने समय आइरहेछ, फेरि त्यही कुरा, जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन्, है। पहिला चाहिँ उहाँले विश्वासीहरूले मात्र सुन्छन् र तिनीहरू मृतकबाट जीवित उठ्छन् भन्नुभयो, हो कि हैन। अब चाहिँ यहाँ अर्को कुरा पनि भन्नुभयो, है। त्योभन्दा अगाडि मैले एउटा कुरा भन्न बिर्से, जुन मानिसको पुत्रलाई दानियल अगमवक्तामा के दियो, त्यहाँ राज्य पनि दियो नि, हो कि न, राज्य दियो। अनि त्यो दानियल अगमवक्ताले अर्को के देख्यो, नबुकदनेस्जरले देखेको जुन सपना छ नि, त्यहाँ ढुङ्गा छ नि, हैन, त्यो मूर्तिलाई त्यो ढुङ्गाले चकनाचुर गर्छ, हैन। अर्थात् त्यो परमेश्वरको राज्य हो, त्यो सुसमाचारको फैलावट हो। त्यो ढुङ्गा चाहिँ पृथ्वीभरि बढ्दै गयो रे, र त्यो ढुङ्गाले के गर्यो, त्यो मूर्तिलाई चकनाचुर धुलो पिठो हुने गरी त्यसमा हान्यो, हैन। र त्यो ढुङ्गा चाहिँ संसारभरि फैलिँदै गयो भनेको छ नि। हो, यो येशू ख्रीष्टको राज्य हो, परमेश्वरको राज्य संसारमा फैलिनु हो, जसलाई कसैले पनि रोक्न सक्दैन, हैन। हामी गाउँछौँ नि, न त रोमी शासकले रोक्न सक्यो, न त यहुदी जातिले रोक्न सक्यो। यो त के हो, फैलिँदै गयो, फैलिँदै आयो, प्रभुको राज्य भनेर भन्छ नि। हो, त्यो राज्य गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर दानियल अगमवक्ताले मानिसको पुत्रको दर्शन जुन येशू ख्रीष्टले यहाँ दाबी गर्दै हुनुहुन्छ, है। धेरै इन्ट्रेस्टिङ छ, यहाँ धेरै कुराहरू छन् यहाँ, तर समय हामीसँग धेरै छैन, है। अब म 15 मिनट मात्र लिनेछु, त्यसपछि म सिद्ध्याउनेछु। अब भोलि अर्को पाठ गरौँ, भोलि ठ्याक्कै यो सिद्धिन्छ, है। 26 पदमा उहाँले के भन्नुभयो, 28 पदभन्दा अगाडि उहाँले विश्वासीहरूको पुनरुत्थानको बारेमा, जो पुनरुत्थान हुन्छ तिनीहरूको बारेमा भन्नुभयो। अब 28 पदमा चाहिँ उहाँले सबै मान्छे एक दिन पुनरुत्थान हुन्छ भनेर भन्नुभयो, है। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबै, यहाँ शब्द हेर्नु, सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्कि आउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति निस्किआउनेछन्।
हैन। प्रकाशको पुस्तकमा छ नि, उहाँ आउनुहुँदा समुद्रले पनि आफ्नो लासहरूलाई दिनेछन् हैन, धरतीले पनि दिनेछन्, जहाँ जहाँ जो मरेको सबैसँग परमेश्वरले माग्नेछन् र सबैजना न्याय आसनमा खडा हुनेछन्, हो कि हैन। तर यहाँ हामीलाई त अलरेडी उहाँले भन्नु भइसक्यो नि, तिनीहरू न्यायमा आउँदैन, तिनीहरूको जीवन भइसक्यो। भलै हामी न्याय आसनमा उभिनुपर्छ, तर येशू ख्रीष्टले हाम्रो अलरेडी हामीलाई निर्दोषीकरण साबित गरिसक्नु भयो है। येशू ख्रीष्टको मृत्युले हामीलाई निर्दोषीकरण साबित गरिसक्नु भयो। अब यहाँ चाहिँ सबैको पुनरुत्थानको बारेमा, यो पनि के हो, दानियल अगमवक्ताको पुस्तकबाट भविष्यवाणीबाट आएको। यो कहाँ छ भने दानियल 5:29 मा छ हैन, सरी दानियल 12:2 छ। त्यहाँ लेख, धुलोमा सुति गएकाहरू सबै उठ्नेछन् हैन, कोही जीवनको सुकर्म, जीवनको के भन्छ, कोही चाहिँ असलको निम्ति, कोही चाहिँ खराबको निम्ति, कोही चाहिँ दण्ड आज्ञाको निम्ति, कोही चाहिँ असल र आशिषित दिनको निम्ति हैन। अब तपाईले यहाँ टिप्नुस्, आफै गएर पढ्नुस्। दानियल 12:2 मा छ यो, म पढिदिन्छु है त एकचोटि। दानियल 12:2 मा दानियल 12:2 मा, पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, कोही अनन्त जीवनको लागि र कोही र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। यहाँ येशू ख्रीष्टले भन्नुभएको त्यही दानियल अगमवक्ताको भविष्यवाणीलाई उद्धृत गर्दै सबैजना एक दिन जीवित हुनेछन् भन्ने कुरालाई यहाँ भन्नुभयो। सबैजना बाहिर निस्केर आउँछन्, तर गन्तव्य टोटली डिफ्रेन्ट छ। कोही स्वर्ग जान, कोही नरक जान भनेको है, कोही अनन्त जीवनमा, कोही अनन्त मृत्युमा। र यो कसरी छुट्याइन्छ हैन, हामीले पाउँछ नि बाख्रा र हैन भेडाको दृष्टान्त हैन, कि येशू ख्रीष्टले भेडाहरूलाई आफ्नो दायाँ हातमा भन्नुभयो, आऊ तिमीहरू यहाँ बस, पिताले तिमीलाई तयार गरेको राज्यमा आऊ भनेर, र भेडाहरूलाई चाहिँ, बाख्राहरूलाई चाहिँ अनन्त तिरस्कारको निम्ति, हो कि हैन। धेरैवटा प्यारेबल दृष्टान्तहरूमा यही अनन्तको बारेमा भन्नुभयो हैन। 5 जना बुद्धिमती, 5 जना निर्बुद्धि स्त्री पनि त्यही बारेमा हो। अनि गहुँ के भन्छ, त्यो एउटा मान्छेले बिउ छर्ने दृष्टान्त पनि त्यही बारेमा हो हैन। अनि त्यहाँ के भन्छ, त्यो फसल काट्ने, अर्थात् के भन्छ, त्यो गहुँ काट्ने हैन, त्यो सामा र गहुँको दृष्टान्त पनि त्यही बारेमा हो हैन। धेरैवटा दृष्टान्तहरू छन् जुन चाहिँ अन्तको दिनको बारेमा येशू ख्रीष्टले भन्नुभयो, र यो पनि अन्तको दिनको बारेमा येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ है। सुकर्म गर्नेहरू, सुकर्म गरेको भनेको अब हाम्रो कामले हामीले धार्मिकता पाउँछ भनेको होइन है, हाम्रो राम्रो कामले हामीले स्वर्ग जान पाउँछ भनेको होइन। सुकर्म गर्नेहरू को हुन् हैन। अस्ति हामीले गर्यो नि यूहन्ना 6 अध्यायमा, परमेश्वरले हामीलाई दिनुभएको काम के हो भनेर मान्छेहरूले सोद्धा के भन्छ येशू ख्रीष्टले, परमेश्वरले तिमीलाई दिएको काम यही हो कि परमेश्वरले पठाउनु भएको पुत्रमा विश्वास गर, किनभने पिताले पुत्रमा हैन लाल मोहर लगाउनु भएको छ कि स्वर्गमा पृथ्वीमा कहीँ पनि हैन मुक्ति छैन। मुक्तिको कर्ता येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यही भएर कुनै नाउँ दिएको छैन, त्यो नाउँ मात्र दिएको छ जुन नाउँमा मानिसहरूले मुक्ति पाउँछन्, जुन नाउँमा घुँडा टेकिन्छन्, हरेक जिब्रोले प्रभु भनेर स्वीकार्छन्, हो त्यो नाउँमा विश्वास गर्नु नै सुकर्म हो। बुझ्दै हुन्छ नि, उहाँलाई विश्वास गर्नु नै हाम्रो परम धर्म हो, उहाँलाई विश्वास गर्नु नै हाम्रो काम हो। त्यही भएर सुकर्म गर्नेहरू भनेको तिनीहरू हुन् जसले येशू ख्रीष्टलाई विश्वास गर्छन् र दागको बोटमा रहे जस्तै जसरी फल फलाउँछन् हैन। येशू ख्रीष्टलाई विश्वास गरेपछि फल फलाउनै पर्छ। यदि फल फलेन भने तपाईको विश्वास साँचो हो कि होइन त्यो हैन थाहा हुँदैन। किनभने के भन्छ, याकुबको पत्रमा त्यस्तै हुन्छ, बिना फलको रुख जस्तै हुन्छ, बिना पानीको बादल जस्तै हुन्छ। तपाईको विश्वास साँचो हो भने त्यसले फल फलाउँछ हैन। फल भनेको सुसमाचार हुन सक्छ, डिसाइपलशिप, चेलापन हैन, दत्तचित्तले दिनु, सहयोग गर्नु, अब धेरै छन् फलहरू हैन। पवित्र आत्माको फल हो, त्यो फल फल्नु भनेपछि सुकर्म गर्नेहरू जसले असल फल फलाउँछन् विश्वास गरेर, तिनीहरू के गर्छन्, सुकर्मको निम्ति, जीवनको पुनरुत्थानको निम्ति, उनीहरूले जीवनको पुनरुत्थानको निम्ति उनीहरू चाहिँ बाहिर निस्किनेछ। र कुकर्म गर्नेहरू जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, जो अलरेडी न्यायमा परिसकेका छन्, जसको न्याय भइसकेको छ हैन। यूहन्ना 3:16-17 मा
कि तिनीहरू अघि नै दोषी ठहरिसकेका छन्। ज्योति संसारमा आएको छ तर तिनीहरूले अन्धकार नै रुचाए हो। त्यो कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञा अनन्त मृत्युमा जानको निम्ति तिनीहरू पनि पुनरुत्थान हुनेछ र तिनीहरू अनन्त मृत्युमा जानेछन्। हेर्नु, डरलाग्दो कुरा के छ भने अहिले हामी मर्यौँ, विश्वासीहरू मर्यो भने तिनीहरू आत्मामा स्वर्ग जान्छन् है। अविश्वासीहरू मर्यो भने तिनीहरू आत्मामा नरक जान्छन्। तर एक दिन येशू ख्रीष्ट जब आउनुहुनेछ त्यसपछि हाम्रो महिमित शरीरमा हामी स्वर्ग जान्छन्, तिनीहरू अमहिमित शरीरमा तिनीहरू नरक जान्छन्। र हाम्रो आत्मामा स्वर्गमा पुग्नु भन्दा शरीरमा महिमित शरीरमा स्वर्ग पुग्नु हाम्रो निम्ति धेरै ठुलो आशिषको कुरा हुनेछ। हामीले लाखौं गुणा बढी आशिष पाउँछौँ है। त्यसैलाई धर्मपुत्रसँग पनि जोडिएको छ। र तिनीहरू बिचारा है जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन् तिनीहरू शरीरमा नै नरक जानेछन्, अमहिमित शरीरमा। र तिनीहरूले जति आत्मामा नरकमा भोग्छन् दुःख त्यसको लाखौं गुणा तिनीहरूले शरीरमा भोग्नेछन् है। यसले के देखाउँछ? हामीलाई खुसी पार्छ? पार्दैन। परमेश्वर दुष्टको विनाशमा प्रसन्न हुनुहुन्न। यसले के हामीलाई के गर्छ भने हृदयमा मलाई के लाग्छ भने सुसमाचारमा हामीले तीव्रता ल्याउनु पर्यो। तिनीहरूलाई बचाउनको निम्ति, तिनीहरूलाई जोगाउनको निम्ति, तिनीहरूलाई आगोबाट तानेर निकाल्नको निम्ति। यहुदाको पत्रमा त्यही लेखेको छ नि, आगोबाट तानेर निकाल भनेको छ नि, नत्र तिनीहरू नरकमा जान्छ। भोलि के हुन्छ थाहा छैन। हामीले आज नै सुसमाचारलाई तीव्रता दिनुपर्ने, आज नै आफ्नो मानिसहरूलाई सुसमाचार सुनाउनु पर्ने, आफ्नो छिमेकी इष्टमित्रलाई सुसमाचार सुनाउनु पर्ने। भोलिको दिन नपर्खिनु पर्ने, किनभने भोलि पर्ख्यो भने भोलि नै कोरोना भाइरस आएर मर्यो भने सिद्धि हो, त्यो त नरकमा जान्छ होइन। त्यसैले तपाईँको र मेरो जिम्मेवारी चाहिँ के हो? भोलि हामीले देखेका छैनौँ भोलि के हुन्छ होइन। त्यही भएर आज नै सुसमाचार सुनाउनु पर्ने, तिनीहरूलाई बचाउनु पर्ने, तिनीहरूलाई परमेश्वरको राज्यमा आउन बाध्य गर्नुपर्ने होइन। त्यसैले लेखेको छ एउटा दृष्टान्तमा, कम्पेल देम टु कम इन, तिनीहरूलाई बाध्य गर परमेश्वरको राज्यमा आउनको निम्ति। यही भएर त्यो चाहिँ के हो? विश्वासद्वारा मात्र के हुन्छ? सुसमाचारद्वारा मात्र विश्वास उत्पन्न हुन्छ, परमेश्वरको वचन सुनाइबाट है। त्यही भएर यो कुरा चाहिँ यहाँ राम्रोसित गरिएको छ। दानियल अगमवक्ताको भविष्यवाणी यहाँ धेरै पुरा गरेको कुरा पाउँछौँ। अनि येशू ख्रीष्ट आफैले भन्नुभयो होइन, प्रधान पुजारीहरू जब सोधे नि, प्रधान पुजारी धर्मगुरुहरूले येशू ख्रीष्टलाई स्यानहेड्रिनले त को होस् त मसिह होस् ल भन् हामीलाई भन्दाखेरि बोल्नै हुन्न। अनि पछि गएर उहाँले भन्नु न, अब तिमीले मानिसको पुत्रलाई बादलमा आइरहेको देख्नेछौ परमेश्वरको दायाँ हातमा है। त्यो पनि दानियल अगमवक्ता लेखेको मानिसको पुत्रको दर्शनको बारेमा येशू ख्रीष्टले उद्धृत गर्नुभएको। त्यसपछि उनीहरूलाई यति रिस उठ्यो, प्रधान पुजारीले आफ्नो लुगा च्यातेर अब हामीलाई कुनै कुराको दरकार पर्दैन, यो मर्न लायकको छ, यसले ईश्वर निन्दा गर्यो भनेर त्यहाँ एकदमै दण्ड आज्ञाको निम्ति सुम्पेको कुरा हामीले पाउँछौँ। भनेपछि येशू ख्रीष्टले त्यो मानिसको पुत्रको दर्शनलाई आफ्नो जीवनमा प्रयोग गरेर त्यो म हुँ भनेर दाबी गर्नुभयो है। 30 पदमा हेरौँ, फेरि उहाँले पिता र पुत्रको सम्बन्धलाई फेरि यहाँ उजागर गर्नुभयो। म आफै केही गर्न सक्दैन होइन, मैले यो जति पनि भने नि म आफैले गर्ने होइन, जस्तो म सुन्छु होइन, जति पिताले मलाई भन्नुहुन्छ त्यस्तै न्याय म गर्छु। पिताले जस्तो न्याय गर्नु भन्नुभयो त्यस्तै न्याय म गर्छु, किनभने न्याय गर्ने अधिकार पिताले पुत्रलाई सुम्पिनु भएको छ है। मैले हिजो पनि भने, तर येशू ख्रीष्ट अगमवक्ताहरू जस्तो मात्र होइन, मोसा जस्तो मात्र होइन जसले परमेश्वरको वचन मात्र सुन्छ त्यही अनुसार गर्छ, त्यो पनि हो। तर अब मोसा भन्दा नि ठुलो, स्वर्गदूत भन्दा नि महान चाहिँ उहाँ हुनुहुन्छ। त्यही भएर उहाँले न्याय गर्दा ठिक ठहरिन्छ र पिताले जुन न्याय गर्ने अधिकार उहाँलाई दिनुभयो त्यो न्याय गरेको ठिक ठहरिन्छ है। त्यही भएर उहाँ चाहिँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ। उहाँ परमेश्वरको एजेन्ट मात्र हुनुहुन्न, उहाँ चाहिँ आफैसँग त्यो अधिकार पाएको व्यक्ति पनि हुनुहुन्छ। बुझ्दै हुन्छ नि? है उहाँ मोसा जस्तो पनि हो, स्वर्गदूत जस्तो पनि हो, अगमवक्ता जस्तो पनि हो, राजा जस्तो पनि हो, तर तिनीहरू जस्तो पनि होइनन्, किनभने उहाँ तिनीहरूभन्दा महान पनि हुनुहुन्छ है। त्यही भएर हामीले यहाँ एकदमै फरक र भिन्नता र समानता छुट्याउन सक्नुपर्छ। समानता पनि छ, भिन्नता पनि छ है।
जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहरिन्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनु हुनेको इच्छा खोज्छु। यहाँ पनि पिता र पुत्रको सम्बन्धलाई एकदमै राम्रोसित उजागर गरिएको छ। अर्थात् यहुदीहरूसँग बोल्दै हुनुहुन्छ। यहुदीहरूले सोचेका थिए येशू ख्रीष्ट के हो, प्रतिस्पर्धा गर्न आएको परमेश्वर भनेर, तर येशू ख्रीष्टले भन्नुभयो होइन, म पिताको आज्ञा पालन गर्न आएको, पिताले मलाई जे भन्नुभयो त्यही मात्र गर्न आएको, त्यही भएर तिमीले मलाई इन्कार गर्नु नै पितालाई इन्कार गर्नु हो, मेरो काम इन्कार गर्नु नै पिताको कामलाई इन्कार गर्नु हो, मलाई अविश्वास गर्नु नै पितालाई अविश्वास गर्नु हो भनेर चाहिँ उहाँले भनिदिनु भयो हैन। जसले मलाई देखेको छ पितालाई देखेको छ भनेपछि उहाँ नै पिता कहाँ जाने बाटो हुनुहुन्छ। त्यही भएर यहुदीहरूले येशू ख्रीष्टलाई विश्वास नगरेको होइन, पितालाई विश्वास नगरेको उनीहरूले, बुझ्दै हुन्छ नि। यहाँ चाहिँ त्यो कुरा भन्दै हुन्छ, किनभने येशू ख्रीष्ट आफ्नो इच्छा खोज्न होइन तर पिताको इच्छा खोज्न आउनुभयो। गेतसमनीको बगैँचामा त्यही भन्नुभयो नि उहाँले होइन, हुनसक्छ नि यो कचरा मबाट हटाइदिनुहोस् तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् भनेर उहाँले भन्नुभयो नि। हो, पिताको इच्छा पालन गर्न आउनु, क्रुस पनि पिताको इच्छा हो होइन, क्रुसमा जाऊ भन्ने आज्ञा दिने पिताको इच्छा हो। भलै येशू ख्रीष्ट आफ्नो स्व इच्छामा जानुभयो, स्वतन्त्र इच्छामा जानुभयो, तर पिताको आज्ञा हो होइन। उहाँले नाइनास्ती गर्न सक्नुहुन्थ्यो होइन, किनभने पिताले उहाँलाई बाध्य गर्नुभएको थियो, आज्ञा मात्र दिनुभएको, जबरजस्ती गर्नुभएको थिएन। त्यही भएर येशू ख्रीष्ट चाहिँ के हो, स्व इच्छाले जानुभयो। त्यसैलाई थियोलोजिकल भाषामा एक्टिभ र प्यासिभ ओबिडियन्स भन्छ, सक्रिय र निष्क्रिय आज्ञाकारिता होइन येशू ख्रीष्टको। त्यो कुरालाई त्यसरी व्यक्त गर्छ थियोलोजीमा है। 31 पदमा, यदि मैले आफ्नो विषयमा गवाई दिए भने मेरो गवाई सत्य हुँदैन, मेरो विषयमा गवाई दिने अर्को हुनुहुन्छ र म जान्दछु कि मेरो विषयमा उहाँले जे गवाई दिन्छ त्यो गवाई सत्य ठहरिन्छ है। अब यहाँ गवाईको बारेमा कुरा गर्दै हुन्छ, किनभने यहुदीहरूले एकदमै गवाई खोज्छन्, किनभने उनीहरूले अदालतमा कसैलाई लाँदाखेरि त्यहाँ गवाई खोज्छन्, त्यतिकै मार्दैनन् है, त्यतिकै न्याय गर्दैनन्। तपाईँलाई थाहा छ निकोडिमसले त्यही भनेका थिए नि, हाम्रो सभाघर यो स्यानहेड्रिनमा कसैको गवाई बिना त्यसरी सुन्न मिल्छ, त्यतिकै मान्छेलाई दोषी ठहराउन मिल्छ, यो त न्याय भएन भनेर भन्छ नि। अनि निकोडिमसलाई एकदमै झपार्छ नि प्रधान पुजारीले कि गएर पढ, गालिलबाट कुनै पनि अगमवक्ता आउँदैन। अर्थात् के हो, यो अगमवक्ता होइन, यसलाई न्याय किन गवाई छ, यसलाई मारिदिउँ भनेर भनेको खास होइन। भनेपछि यहाँ गवाई चाहिँ इजरायलमा यो विशेष गरी यो धर्मगुरुहरूमा न्यायको कुरामा गवाई चाहिँ एकदमै चाहिन्छ है। गवाई बिना केही पनि प्रुफ हुँदैन, किनभने इजरायल एउटा धार्मिक देश थियो, त्यहाँ परमेश्वरको डर मान्थ्यो मान्छेहरूले होइन। त्यही भएर त्यत्तिकै बिना कारण रक्तपात गऱ्यो भने पुरै देशमा नै होइन अशान्ति आउँथ्यो है। म एउटा कुरा भन्छु है यही विषयमा, एकदम इन्ट्रेस्टिङ छ यो। के भन्छ, यो उग्रपन्थी भन्ने एउटा छ क्या, जसलाई चाहिँ त्यति बेलाको यहुदी आतङ्कवादी हो क्या, तिनीहरू चाहिँ एकदमै आतङ्कवादी त नभनौँ, एकदमै उग्र के। उनीहरूले चाहिँ रोमीहरूलाई आफ्नो बल जबस्तीले युद्ध गरेर रोमीहरूलाई निकाल्नुपर्छ भनेर चाहिँ त्यसरी विचार गरेका थिए। अनि एकजना येशूको चेला सिमोन होइन, यहुदा, अर्को यहुदा, त्यो चाहिँ उग्रपन्थी थियो भन्छ होइन। उग्रपन्थीहरू चाहिँ एकदमै उग्र के, एकदमै बल जब्ती युद्ध गरेर यो रोमीहरूलाई यहाँबाट धपाउनुपर्छ भनेर सोचेको। अनि उनीहरूले चाहिँ येशू ख्रीष्ट आउनु हुँदाखेरि उग्रपन्थी भएर अग्रपन्थी भएर आउनुहुन्छ भनेर चाहिँ त्यसरी विचार गरेका थिए। अनि कसैले भन्छ पावल पनि अग्रपन्थीको दल हो भन्छ होइन। इजरायलमा 4 यहुदीहरू विभाजन भएका थिए, 4 किसिमका मानिस, एउटा फरिसी, एउटा सदुकी, एउटा एसिन भन्छ, जसलाई चाहिँ कुमरान कम्युनिटी भन्छ। तिनीहरू चाहिँ हैरान भएर यरुसलेममा बस्नु नसकेर तिनीहरू चाहिँ उजार स्थानमा बस्न गएको कुमरानमा होइन, त्यसलाई एसिन्स भन्छ। अनि एउटा चाहिँ अग्रपन्थी होइन, जसले चाहिँ युद्ध गरेर एकदमै रोमीहरूलाई धपाउन खोजेका थिए। अनि यो चोरहरू सायद उग्रपन्थी थिए, किनभने तिनीहरू हत्यारा थिए भनेर भन्छ। अनि त्यो बराबास पनि अग्रपन्थी थिए, किनभने तिनीहरू यहुदी हो, तिनीहरू डाकु होइन है। डाकु पनि हुनसक्छ तर अरू एकदम होइन धार्मिक के भन्छ, धार्मिक लडाकुहरू हो क्या तिनीहरू है। जसरी अहिले आइसिस भन्छ नि, उनीहरू पनि मुस्लिम धर्म मान्छन्, उनीहरूले अल्लाहलाई नै मान्छ, धार्मिक हो तर नि मान्छेको घाँटी काट्छन् नि, हो त्यस्तै हो है। तर यहाँ चाहिँ के भन्छ, अलिकति के भन्छ, इजरायलको पुनर्स्थापना गर्नको निम्ति युद्ध गर्नेहरू है। अनि उनीहरूले चाहिँ के विश्वास गर्थे भन्दाखेरि, यदि इजरायलमा
न्याय भएन, जथाभावी मान्छेले गर्न थाल्यो भने पुरै इजरायललाई परमेश्वरले नाश गर्नुहुन्छ अरे। त्यही भएर उनीहरूको काम के हो, कसैले व्यवस्था विरुद्ध काम गर्यो भने तिनीहरूलाई मार्ने के तिनीहरूले, किनभने एकजना मर्यो भने सबै देश बच्छ, नत्र भने एकजनाले नराम्रो गर्यो भने सबैलाई मारिदिन्छ। अनि उनीहरूको लजिक चाहिँ कहाँबाट आएको भने होइन, पिनास छ नि पुरानो नियममा, जसले चाहिँ पुजारी होइन एकजनाले अन्य जाति बिहे गरेर ल्याउँछ अनि मन्दिरमा लिएर आउँछ आफ्नो श्रीमतीलाई, अन्य जाति त मन्दिरमा छिर्न पाउँदैन। अनि त्यो पिनासले के भन्छ, एलिएजारको छोरा होइन त्यो हारुनको नाति, उसले चाहिँ उनिदिन्छ लोग्ने स्वास्नी दुवैलाई मारिदिन्छ। अनि त्यहाँ चाहिँ परमेश्वरले प्रशंसा गर्छ, किनभने परमेश्वरको नियम कानुन व्यवस्था विपरीत गरेकोले अनि त्यो एकजनाको कारणले के भयो, त्यसलाई मारेकोले पुरै इजरायलमा दण्ड आएन। तपाईँलाई थाहा छ नि होइन, जब यहोशूको पालामा एकजनाले त्यो त्यो के भन्छ घृणित थोकबाट एउटा कुरा लिन्छ नि होइन, आकानले, त्यो आकानको पापले कतिजना मरे, धेरैजना मरे नि, हो कि न हो। त्यसरी नै उनीहरूले चाहिँ के सोच्थ्यो भने इजरायलमा कसैले व्यवस्था विरुद्ध काम गर्यो भने सबै राज्यमाथि परमेश्वरको न्याय आउँछ भन्ने डरले उनीहरूले चाहिँ मार्थ्यो। त्यही भएर पत्रुसले जब होइन गलातीको पुस्तकमा गलातीमा पत्रुस र पावल बीच त्यहाँ अलिकति वाद विवाद परेको थियो नि होइन। पहिला चाहिँ पत्रुसले मजाले खाइरहेको थियो अन्य जातिहरूसँग, किनभने पुरानो व्यवस्थाको पुस्तकमा अन्य जातिहरूसँग खानु घृणित कुरा हो। अनि जब त्यहाँ यहुदीहरू आएर पत्रुस चाहिँ डराए रे, अनि विद्वानहरूका अनुसार त्यो यहुदी अग्रपन्थी थिए के, मारिहाल्थे तिनीहरूले, किनभने पत्रुसलाई मारेन भने होइन पुरै राष्ट्रमा परमेश्वरको क्रोध आउँछ भनेर तिनीहरू डराउँथे, त्यही भएर मार्थे भनेर होइन। त्यही भएर है येशू क्रिस्टको एकजना चेला पनि अग्रपन्थी चाहिँ थिए है। कहाँ पुग्यो कहाँ पुग्यो है, मैले के भने डाइभर्ट भयो अलिकति, माफ गर्नलाई। त्यो विषयमा कुरा गरिरहेको होइन हामीले, कि के भन्छ गवाईको बारेमा होइन। यहाँ गवाई चाहिँ एकदम मान्य हुन्छ। यदि मैले आफ्नो विषयमा गवाई दिएँ भने मेरो गवाई सत्य हुँदैन, मेरो विषयमा गवाई दिने अर्कै हुनुहुन्छ र म जान्दछु कि मेरो विषयमा उहाँले जे गवाई दिन्छ त्यो गवाई सत्य थाहा छ। र अदालतको कुरा गरिएको थियो, अदालतमा गवाई ल्याउनु पर्ने र त्यो गवाई चाहिँ त्यतिकै यहुदीहरूले के भन्छ जथाभावी मान्छे मार्दैन भन्ने कुरामा, जथाभावी दण्ड दिँदैन भन्ने कुरामा यो अग्रपन्थीको कुरा आएको हो। त्यही भएर येशू क्रिस्टले अब यहाँ गवाई चाहिँ ल्याउनु भयो। अब त्यो गवाई के हो, मेरो विषयमा गवाई दिने अर्कै हुनुहुन्छ अरे, र म जान्दछु कि मेरो विषयमा उहाँले जे गवाई दिनुहुन्छ त्यो सत्य ठहरिन्छ। अर्थात् उहाँको गवाई दिने को हुनुहुन्छ, पिता हुनुहुन्छ। उहाँको गवाई दिने पछि को हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। र उहाँको गवाई दिने अर्को को हुनुहुन्छ, उहाँको कामहरू हुन् भनेर उहाँले भनिदिनु भयो है। त्यही भएर यहाँ चाहिँ एकदमै रहस्यका कुरा, एकदमै यथार्थ कुरा येशू क्रिस्टले भनिदिनु भयो। र यहाँ दानियल अगमवक्ताले भनेको धेरै भविष्यवाणी चाहिँ यहाँ पुरा भएको कुरा चाहिँ हामीले पायौँ। त्यही भएर येशू क्रिस्टलाई विश्वास गर्नेहरू न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरिसकेको छ। ल आजलाई यति गरौँ। अब हामी भोलि चाहिँ यो छोटकरीमा यो गवाईको विषयमा नि भोल्ने गरौँ। 31 पददेखि हामी 47 पदसम्म भोलि थर्ड पार्ट गर्नेछौँ। अनि आज हामीले धेरै रहस्यका कुरा गऱ्यौँ। अनि मलाई विश्वास छ यसले तपाईँको मुक्तिको निश्चयतामा होइन, तपाईँको मुक्तिको सुरक्षामा यो वचनले धेरै नै सहायता पुर्याउनेछ। किनभने हामी जसले मुक्तिलाई आउँछ भनेर पर्खिरहेकाहरू, जसले परमेश्वरको वचनलाई बुझेका थिएनन्, आज एकदमै स्पष्ट भयो होला कि हाम्रो मुक्ति सुरु भइसकेको छ, हाम्रो अनन्त जीवन सुरु भइसकेको छ। अब यसको पूर्णता मात्र आउन बाँकी छ। ल सबैजनालाई प्रभु येशू क्रिस्टको नाममा जय मसीह। यतिका बेर बस्नु भएको लागि धन्यवाद छ।